ल भाइ बहिनीहरू आज पनि सबैलाई हाम्रो निम्बस ट्युसन सेन्टरमा स्वागत छ। आज पनि हामी बीबीएस सेकेन्ड इयर र बीबीएस थर्ड इयरको फाइनान्सको लागि एकदमै इम्पोर्टेन्ट टाइम भ्यालु अफ मनी भन्ने च्याप्टरको एउटा न्युमेरिकल लिएर आएका छौँ। आशा छ सबै भाइ बहिनीहरूलाई यो भिडियो चाहिँ मन पर्नेछ। तपाईहरुले सहयोग गरिदिनु भएको छ भाइ बहिनीहरू। सबै साथीभाइहरूलाई सक्दो सेयर गरिदिउँ। सबै भाइ बहिनीहरूले यो हाम्रो चाहिँ फाइनान्सको विषयमा उनीहरूले थप नलेज पाउनेछन् भन्ने आशा छ। सबैले सहयोग गर्नुहुनेछ। सब्स्क्राइब नगरेको यदि कुनै स्टुडेन्ट भाइ बहिनीहरू हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। आज हामी टाइम भ्यालु अफ मनी भन्ने च्याप्टरको 2073 सेकेन्ड इयर वाला ओल्डमा चाहिँ आएको क्वेसन नम्बर 6 लाई बनाउन गइरहेका छौं। यो क्वेसन भनेको हाम्रो लोन अमोर्टाइजेसन टेबलको बारेमा हो। अब बाँकी कुरा म त्यतिखेरै भन्नेछु। लोन अमोर्टाइजेसन टेबलको लागि यो क्वेसन दिएको छ। यो 10 मार्क्स मोडेल हो, 10 नम्बरको मोडेलको। लोन अमोर्टाइजेसन टेबलमा के हुन्छ भने दुई किसिमको लोन हुन्छ। एउटा लोन त के हुन्छ भने हामीले लोन लियौं र त्यसको इन्ट्रेस्ट मात्रै पेमेन्ट गरिन्छ र जति वर्षको लागि हामीले त्यसलाई लोन लिएको हो त्यो टाइम पिरियडको लास्टमा के गरिन्छ त त्यो सामा त्यो लोनको पैसा रिटर्न गरिन्छ। मानौ फर एक्जाम्पल हाम्रो निम्बस भन्ने एउटा कम्पनी छ। हाम्रो निम्बस कम्पनीले आज 1 करोड रुपैयाँ लोन लियो भने उले 5 वर्षको लागि 1 करोड लोन लिन्छ भने निम्बसले के गर्ने भयो भने 5 वर्षसम्म रेगुलर रूपमा इन्ट्रेस्ट तिर्ने भयो र 5 वर्ष कम्प्लिट हुने बित्तिकै उले 1 करोड लोन रिटर्न गर्ने भयो। एउटा त यो पाटो छ जसमा के गरिन्छ ऋण लिइन्छ र वर्षमा ब्याज मात्रै तिरिन्छ। लास्टमा गएर त्यो लोन पनि तिरिन्छ सामा। अर्को हुन्छ हाम्रो के भने हामीले जति लोन लिएको त्यो लोनलाई किस्तामा बाँडिन्छ। जस्तो मानौ हामीले 1 करोड रुपैयाँ 5 वर्षको लागि लोन लियौं भने त्यो 1 करोड रुपैयाँ लोन प्लस त्यसको 5 वर्षसम्मको इन्ट्रेस्टलाई एकैमा मिसाएर त्यो सामा र ब्याज प्रिन्सिपल र इन्ट्रेस्ट दुवैलाई एकैमा मिसाएर त्यसबाट किस्ता बनाइन्छ जसलाई हामी इन्स्टलमेन्ट भन्छौं, किस्ता। यसरी प्रत्येक महिनामा वा प्रत्येक 3 महिनामा वा प्रत्येक वर्षमा यसरी हामीले त्यो किस्ता तिर्दै गयौं भने त्यो किस्ता तिर्नु भनेको इन्ट्रेस्ट र प्रिन्सिपल सामा र ब्याज तिरिदै गएर अन्तिममा हामीले तिर्नुपर्ने अमाउन्ट 0 बाँकी रहन्छ। त्यसमै लोन अमोर्टाइजेसन टेबल भनेर हामीले पढ्नु भनेको के हो भने भाइ बहिनीहरू प्रत्येक वर्ष वा प्रत्येक चोटि हामीले किस्ता तिर्दाखेरि त्यो किस्तामा कति सामा जोडिएको छ, कति इन्ट्रेस्ट ब्याज जोडिएको छ र प्रत्येक वर्ष हामीले किस्ता तिर्दै जाँदाखेरि कति ऋण हाम्रो कति लोन हाम्रो बाँकी रहँदै गयो भनेर त्यो बाँकी रहेको लोन र हामीले प्रत्येक वर्ष तिरेको किस्ता वा इन्ट्रेस्ट प्रिन्सिपललाई देखाउने एउटा शेड्युल एउटा फर्मेट टेबल भनेकै लोन अमोर्टाइजेसन टेबल हो, जसलाई हामी लोन रिपेमेन्ट टेबल वा शेड्युल भनेर पनि भन्छौं। ऋणलाई फिर्ता गर्दै त्यो चाहिँ देखाएको टेबल हो। त्यसमै यो कुरा त भयो मैले यो क्वेसन पढेको छैन, यो क्वेसन बुझाएको होइन भाइ बहिनीहरू। यो त मैले यो क्वेसन जुन हेडिङबाट बनाएको हो त्यो हेडिङको बारेमा जनरल नलेज हल्का 2-4 लाइन भनिदिएको मात्रै कि लोन अमोर्टाइजेसन भने के हो, लोन अमोर्टाइजेसन टेबल कस्तो हुन्छ र यसमा के को बारेमा हुन्छ भनेर। अब त्यो कुरालाई हामी छोडिदिउँ। आज हामीले जुन क्वेसन बुझ्दै छौं यो क्वेसनलाई फोकस गरौँ। ल द म्यानेजमेन्ट अफ डेल्टा ट्रेडिङ कम्पनी decided to buy a delivery van भनेर भन्छ। डेल्टा ट्रेडिङ कम्पनीले के निर्णय गर्यो भने to buy a delivery van taking a loan of rupees 12 लाख भन्छ। कति रुपैयाँ लोन लिएर 12 लाख रुपैयाँ लोन लिएर एउटा डेलिभरी भ्यान किन्न चाहदैछ, एउटा माल सामान बोक्ने भेहिकल किन्न चाहदैछ। त्यसमै
के भनेको छ त हामीलाई भने decided to buy a delivery van taking a loan of rupees 12 lakh for 4 years from Nepal Bank भन्छ। नेपाल बैंकबाट 4 वर्षको लागि 12 लाख रुपैयाँ लोन लिएर, कति लोन लिएर 12 लाख रुपैयाँ ऋण लिएर 4 वर्षको लागि उले डेलिभरी भ्यान किन्न चाहदैछ। त्यसमै यहाँनिर हामीले डेलिभरी भ्यान किन्नको लागि लिएको लोन भनेको लोन अमाउन्ट कति हो 12 लाख रुपैयाँ। कति वर्षको लागि लोन लिँदैछौँ हामी 4 वर्षको लागि। यो टाइम पिरियड हो, म्याच्युरिटी पिरियड भयो। अनि त्यसपछि भनेको छ हामीलाई द लोन बियर्स एन एनुअल इन्ट्रेस्ट अफ 10% भनेर। त्यो लोनमा प्रत्येक वर्ष ब्याज कति तिर्नु पर्ने छ त 10%, जसलाई इन्ट्रेस्ट रेट के पर्सेन्ट भनेर भन्छौँ हामी। And calls for equal annual installment payments at the end of each year of the 4 year भन्छ। हामीले 4 वर्षसम्म, हामीले 4 वर्षको लागि हो नि लोन लिएको, हामीले 4 वर्षसम्म प्रत्येक वर्षको लास्टमा बराबर किस्ता चाहिँ तिर्नु पर्ने छ भनेर भन्छ है। त्यसमै क्वेशनमा 2-3 वटा कुरा मात्रै दिएको छ। हामीले डेलिभरी हो डेल्टा ट्रेडिङ कम्पनीले डेलिभरी भ्यान किन्नको लागि लिएको लोन अमाउन्ट कति हो 12 लाख। उले कति वर्षको लागि लोन लिएको, त्यो टाइम पिरियड भनेको 4 वर्षको लागि। अनि उले त्यो लोन 12 लाख रुपैयाँ लोन लिएकोमा प्रत्येक वर्ष उले इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि कति इन्ट्रेस्ट तिर्नु पर्ने छ त 10% भनेर भनेको छ। अब यसबाट हामीले रिक्वायर्डमा निकाल्नु पर्ने छ डिटरमाइन अमाउन्ट अफ एनुअल पेमेन्ट भन्छ। हामीले अमाउन्ट अफ एनुअल पेमेन्ट भनेको प्रत्येक वर्षमा तिरिने किस्ताको पैसा निकाल। हामीले प्रत्येक वर्षमा त्यो किस्ताको पैसा तिर्दाखेरि कति तिर्ने त त्यो निकाल भनेको, जसलाई हामी पीएमटी भन्छौँ सर्टकटमा। के भन्छौँ पीएमटी भनेर। यो भनेको एनुअल पेमेन्ट वा एनुअल इन्स्टलमेन्ट पैसा हो, किस्ताको पैसा। अनि बी नम्बरमा हामीले बनाउनु पर्ने छ प्रिपेयर लोन अमोर्टाइजेसन शेड्युल। हामीले 4 वर्षको लागि लोन लिएको भने त्यो 4 वर्षसम्मको हामीले के बनाउनु पर्ने छ त लोन अमोर्टाइजेसन टेबल। हामीलाई क्वेशनमा एक्जाममा यतिकै सोधेको छ, यो मैले आफै मिलाइदिएको, किनभने अरु वर्षको क्वेशनमा यो प्रिन्सिपलको बारेमा पनि इन्ट्रेस्टको बारेमा सोधे जस्तै भएर फ्र्याक्सन अफ प्रिन्सिपल अन पेमेन्ट इन सेकेन्ड इयर, दोस्रो वर्षमा तिर्दाखेरि यो दोस्रो वर्षमा हामीले प्रिन्सिपल तिर्दा सावा तिर्दाखेरि कति पर्सेन्ट बराबर सावा तिर्छौं भनेर। अर्थात् के भनेको छ त प्रिन्सिपल अन पेमेन्ट इन सेकेन्ड इयर। हामीले अगाडि लोन शेड्युल टेबल बनाउने, त्यो टेबलमा हामीले हेर्नु पर्यो कि हामीले दोस्रो वर्षमा यो सावाको पैसा प्रिन्सिपलको पैसा तिर्दाखेरि कति पर्सेन्ट बराबर हामीले सावा तिरिसकेका छौं, कति पर्सेन्ट बराबर हामीले प्रिन्सिपल तिरिसकेका छौं भनेर त्यो प्रिन्सिपल दोस्रो वर्षमा तिरेको प्रिन्सिपलको के निकाल्ने पर्सेन्ट। सठिकमा भन्नु पर्दा भाइ बहिनीहरु सबभन्दा सुरुमा प्रत्येक वर्ष तिर्ने किस्ता पीएमटी निकाल भनेको छ। त्यसपछि लोन अमोर्टाइजेसन शेड्युल बनाउनु पर्ने छ, त्यो ऋणको तिरेको टेबल किस्ताहरुको बारेमा। अनि दोस्रो वर्षमा हामीले कति पर्सेन्ट बराबर प्रिन्सिपल तिर्यौं भनेर त्यो निकाल भनेको छ है। ल दिएको सबै कुरालाई राम्रोसँग तपाईहरुले पनि भिडियोलाई हेर्नु होला। कुनै भाइ बहिनीहरुले एक्कासी हेर्दा एकैचोटी हेर्दा कन्फ्युजन जस्तो पनि लाग्न सक्छ भने उले भिडियोलाई एकचोटी रिपिट गर्दै हेरेको सबैभन्दा राम्रो र हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै गर्नु होला, कमेन्ट गर्दै गर्नु होला। त्यसो भएपछि क्वेशनमा दिएको सबै जानकारीलाई हामीले बुझिसकेपछि अब हामी सोल्भ गर्न गइरहेका छौं। हामीलाई दिएको छ भाइ बहिनीहरु अमाउन्ट अफ लोन भनेर क्वेशनमा कति दिएको छ त 12 लाख रुपैयाँ दिएको छ। यो 12 लाख रुपैयाँ लोन हामीले कति वर्षको लागि लिएको हो त यो टाइम पिरियड यन भनेको 4 वर्षको लागि। अनि प्रत्येक वर्ष त्यो लोनको इन्ट्रेस्ट तिर्दाखेरि हामीले कति पर्सेन्ट बराबर इन्ट्रेस्ट तिर्नु पर्ने छ त
10% बराबर के पर्सेन्टको ठाउँमा 10%। अब पहिलो रिक्वायरमेन्टमा हामीलाई एनुअल पेमेन्ट भनेको प्रत्येक वर्षको किस्ता पीएमटी कति तिरिन्छ निकाल भनेको थियो। त्यसैले हामीले सबभन्दा सुरुमा ए नम्बरमा क्याल्कुलेसन अफ एनुअल पेमेन्ट। एनुअल पेमेन्ट भनेको पीएमटी निकाल्ने, प्रत्येक वर्षमा तिरिने किस्ताको पैसा कति हो भनेर निकाल्ने। अब यो प्रत्येक वर्षमा तिरिने किस्ताको पैसा एनुअल पेमेन्ट जसलाई पीएमटी पनि भन्छौं, यो पीएमटी कसरी आउँछ त हाम्रो किस्ताको पैसा भने अमाउन्ट अफ लोन, हामीले लिएको लोन कति रुपैयाँ हो त्यो अपन पीभीआईएफए के पर्सेन्ट कमायन गरेर। अब अमाउन्ट अफ लोन भनेको हामीले लिएको लोन त कति हो, हामीले लिने लोन भनेको 12 लाख हो, अपन पीभीआईएफए टेबलमा के पर्सेन्ट भनेको इन्ट्रेस्ट रेट हाम्रो 10%, कमायन भनेको टाइम पिरियड हाम्रो 4 वर्ष। 12 लाख डिवाइडेड बाइ, अब हामीले पीभीआईएफए टेबलमा 10% को तल 4 वर्षको सिधा हेर्दाखेरि कति छ त हाम्रो भ्यालु 3.1699 छ। अब यो डिवाइड गरेर निकाल्दा हाम्रो पीएमडी कति आयो 3,78,560 रुपैयाँ 84 पैसा आयो। अर्थात हामीले यो 12 लाख रुपैयाँ लोन लियो भने हामीले प्रत्येक वर्षमा त्यसको किस्ता तिर्नु पर्यो भने त्यो किस्ता तिर्दा हामीले कति तिर्नु पर्ने छ त 3,78,560 रुपैयाँ 84 पैसा। यो भयो हाम्रो प्रत्येक वर्षमा तिरिने पीएमडी को पैसा, किस्ताको पैसा भनेर छ। ल भाइ बहिनीहरु, सेकेन्ड नम्बरमा अब हामीले त्यो 12 लाख रुपैयाँ जो लिएको लोन हो त्यसलाई प्रत्येक किस्तामा तिर्दा कति सामा तिरिन्छ, कति ब्याज तिरिन्छ, प्रत्येक वर्ष तिर्दै जाँदा कति लोन घट्दै जान्छ, ती सबै कुराको बारेमा यो लोन अमोर्टाइजेसन टेबलमा वा शेड्युलमा हामी बुझ्ने छौं। यसको लागि अगाडि म तपाईहरुलाई केही हेडिङहरुलाई भनिदिन गइरहेको छु। यो टाइम पिरियड इयरमा हामीले सामान्यतया जति वर्षको लागि लोन लिएको त्यति वर्ष लेख्ने हो। जसरी अहिले हामीले 4 वर्षको लागि लोन लिएको भने टाइम पिरियड इयरमा 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 1 2 3 4 बिगिनिङ ब्यालेन्स भनेको हामीसँग चाहिँ वर्षको सुरुमा वा हामीसँग पहिले कति लोन छ भन्ने मिनिङ हो। सुरुको वर्षको कोठामा हामीले लेख्दाखेरि चाहिँ जति लोन लिएको हो त्यसलाई लेख्छौं। कसलाई लेख्छौं रे हामी? सुरुको वर्षको कोठामा जति लोन लिएको त्यति लेख्छौं। यो बुझाउनको लागि लेखिदिएको है त तपाईहरुलाई मैले। हामीले सुरुको वर्षको उसमा लेख्दाखेरि 1 नम्बर कोठामा 1 नम्बर कोलममा सुरुको वर्ष कति लेख्ने, जति लोन लिएको हो त्यति लेख्ने। जस्तो मानौ एक्जाम्पल हामीले अहिलेको लागि क्वेशनमा लोन लिएको त 12 लाख हो। त्यसो भए कुनै पनि क्वेशन सोल्भ गर्दा सुरुको वर्षमा बिगिनिङ ब्यालेन्समा लेख्दा जति लोन लिएको अमाउन्ट हो त्यसलाई लेख्ने। अनि दोस्रो हेडिङ छ हाम्रो पीएमटी भनेर किस्ताको पैसा। हामीले अघि भर्खरै ए नम्बरमा क्याल्कुलेट गरेको हो कि हैन? त्यो ए नम्बरमा जो निकालिएको किस्ताको पैसा पीएमटी हो त्यो प्रत्येक वर्ष बराबर हुन्छ। त्यसैले पहिलो वर्षमा, दोस्रो वर्षमा, तेस्रो वर्षमा, चौथो वर्षमा यो पीएमटी अलग-अलग हुँदैन, यो सेम हुन्छ सबै वर्षमा। जति ए नम्बरमा निकालेको छ त्यो सबै वर्षमा लेख्ने। अब आयो पालो भाइ बहिनीहरु पेमेन्ट अफ इन्ट्रेस्ट भन्छ, ब्याज तिरेको बारेमा। हामीले पहिलो वर्षमा कति इन्ट्रेस्ट तिर्यौं, दोस्रो वर्षमा कति इन्ट्रेस्ट तिर्यौं, तेस्रो वर्षमा, चौथो वर्षमा कति ब्याज तिर्यौं भनेर त्यो ब्याज तिरेको कुरालाई देखाउने टेबल हो। सुरुका वर्षहरुमा ब्याज धेरै तिरेको आउँछ, पछि ब्याज घट्दै जान्छ। अनि त्यसै गरेर अर्को हेडिङ छ पेमेन्ट अफ प्रिन्सिपल। यो सावा तिरेकोमा के हुन्छ भने सुरुका वर्षहरुमा सावा कम काटिन्छ, हाम्रो तिरेको पैसा ऋण कम घट्छ, पछि बढी घट्दै जान्छ। यो इन्डिङ ब्यालेन्स भनेको वर्षको लास्टमा हामीले किस्ता तिरिसकेपछि हाम्रो ऋण अब कति बाँकी रह्यो, कति लोन अब अझै तिर्न बाँकी छ भनेर देखाउने कोठा भनेको यो इन्डिङ ब्यालेन्स हो।
त्यसो भए याद रहोस् भाइ बहिनीहरु, सुरुमा बिगिनिङ ब्यालेन्स भनेर लोनलाई लेख्ने पहिलो वर्षमा लेख्दा, पीएमटी भनेको हामीले निकालेको किस्ताको पैसा, यो इन्ट्रेस्ट निकाल्दा 3 नम्बर कोठामा हामीले इन्ट्रेस्ट निकाल्दा कसरी निकाल्ने भने 1 * k% भनेको छ। हेर्नुस् त के 1 * k%। यो 1 भनेको के हो भने यो 1 नम्बर कोठा, 1 मतलब यो 1 नम्बर कोठामा जति रुपैयाँ दिएको छ त्यसको k% भनेको इन्ट्रेस्ट रेट। अहिलेको क्वेशनमा जस्तो हो, अहिलेको क्वेशनमा हाम्रो त लोन लिएको 12 लाख हो। त्यसो 1 नम्बर कोठा भनेको 12 लाख, पहिलो वर्षमा 12 लाख इन्टु 10% भनेको छ हामीलाई भने 12 लाखको 10% निकाल्ने। बुझ्दै हुनुहुन्छ? फेरि एकचोटी भन्दैछु, यो ठाउँमा झुक्किन्छ, अरु ठाउँमा नझुक्के पनि। 3 नम्बर कोठामा इन्ट्रेस्ट निकाल्दा के गर्ने? यो 1 नम्बर कोठामा जो हामीले लेखेको 12 लाख छ अहिलेको लागि, अरु वर्षमा पनि त्यस्तै गर्ने हो। 12 लाख 1 नम्बर कोठामा लेखेको यो 12 लाख को 10% इन्ट्रेस्ट रेट 10% निकालेर लेख्ने। अर्को वर्ष निकाल्दा पनि दोस्रो वर्षमा 1 नम्बर कोठामा कति रुपैयाँ दिएको छ त्यसको k% भनेको 10%। अर्को वर्ष यसरी नै निकाल्ने। अनि पेमेन्ट अफ प्रिन्सिपल भनेको सामा तिरेको निकाल्दा के गर्ने? यो कोठा नम्बर 2 मा कोलम नम्बर 2 मा जति पैसा आएको होला त्यो 2 नम्बरबाट यो 3 नम्बरमा आएको इन्ट्रेस्टलाई घटाउने। अर्थात् यो 2 नम्बर किस्ताको पैसाबाट यो ब्याज तिरेकोलाई घटायो भने बाँकी के रहन्छ? सामा तिरेको, प्रिन्सिपल तिरेको भनेर बाँकी रहने हो। अनि एन्डिङ ब्यालेन्स निकाल्दा के गर्ने? यो सुरुको 1 नम्बर कोठामा भएको ब्यालेन्सबाट यो 4 नम्बर कोठामा आएको ब्यालेन्सलाई घटाउने। 1 - 4 भनेको 1 नम्बर कोठाबाट 4 नम्बर कोठाको पैसा घटाउने। ल यसरी नै हामी यो टेबलमा एक गरेर भर्ने छु। त्यो कुरा तपाईहरुले पनि क्याल्कुलेटरमा हिसाब गरेर हेर्नु होला। यो हेडिङमा लेखेको कुरालाई ध्यान दिनु पर्यो। ल भाइ बहिनीहरु, अब यो टेबलमा भर्दै जाँदा तपाईहरुले अलिकति ध्यान दिनु होला। अब यो क्याल्कुलेसन सबै कुरालाई देखाउन आवश्यक छैन। मैले तपाईहरुलाई मेन नियम के हो, कसरी कुन कोलममा निकाल्ने भनेको छ, तै पनि सरसर्ती एकचोटी भन्दिन्छु म। सुरुको कोलममा त हामीले जति लोन लिएको त्यसलाई लेख्ने। दोस्रो कोलममा पीएमटी भनेको किस्ताको पैसा ए नम्बरमा निकालेको लेखिन्छ। यो बराबर हुन्छ तपाईहरुलाई भनिसके मैले। अब कोलम नम्बर 3 निकाल्दा कसरी निकाल्ने त? 1 * k% भनेको यो 1 नम्बर कोठामा दिएको 12 लाख रुपैयाँ इन्टु कति पर्सेन्ट? 10% गर्दाखेरि 1,20,000। 12 लाखको 10% 1 नम्बर कोठामा दिएको अमाउन्टको 10% भनेको 1,20,000 आयो इन्ट्रेस्ट। अब 4 नम्बर कोलम निकाल्दा के गर्ने? यो 2 नम्बरबाट यो 3 नम्बरलाई घटाएर लेखेको। यहाँ पनि बुझ्नुभयो? 2 - 3 गरेर लेखेको। 5 नम्बर निकाल्दा के गर्ने? 1 - 4 भनेको 1 नम्बर कोलमको 12 लाखबाट यो 4 नम्बर कोलममा आएको प्रिन्सिपललाई घटाउने। अब यति आयो एन्डिङ ब्यालेन्स पहिलो वर्षमा। यो पहिलो वर्षमा आएको एन्डिङ ब्यालेन्सलाई दोस्रो वर्षको लागि के मानिन्छ? बिगिनिङ। पहिलो वर्षको यो एन्डिङ ब्यालेन्स भनेको दोस्रो वर्षको लागि के हो? बिगिनिङ ब्यालेन्स हो। त्यसो भए यहाँ बिगिनिङ भनेर लेख्यौं। फेरि पीएमटी भनेको त बराबर हुन्छ, यो त प्रिन्सिपल, यो चाहिँ किस्ताको पैसा। अब इन्ट्रेस्ट निकाल्दा के गर्ने? 1 * k। अहिलेको लागि 1 नम्बर भनेको यो हो कि हैन? यो 1 नम्बर किस्ताको पैसा, 1 नम्बर कोलमको पैसा, सरी 1 नम्बर कोलमको पैसा 9,41,439.16 छ भने यो 1 नम्बर कोठाको पैसाको 10% k% भनेको 10। 1 नम्बरमा दिएको यो पैसाको 10% निकाल्दा 94,143.92 आयो। फेरि के गर्ने? यो 2 नम्बरबाट 3 नम्बर घटाएर 4 मा लेख्ने। फेरि 1 नम्बरबाट यो 4 नम्बर घटाएर 5। यो हेडिङमा हेर्नुस् न कति राम्रोसँग लेखाइदिएको छु। यसरी नै
अब यो दोस्रो वर्षको इन्डिङ भनेर आएको, फेरि तेस्रो वर्षको लागि बिगिनिङ, फेरि त्यसरी नै बनाउने, फेरि तेस्रो वर्षको इन्डिङ भनेको चौथो वर्षको लागि बिगिनिङ गर्दै जाँदा हामीले 4 वर्षको लागि लोन लिएको हो भने त्यो 4 वर्षको लास्टमा हाम्रो तिर्नुपर्ने दिनुपर्ने पैसा निल, जिरो बाँकी रहन्छ। हामीले 4 वर्षभित्रैमा त्यो सबै तिरिसकेका हुन्छौँ, तिर्नुपर्ने पैसा जिरो। त्यसै योले के देखायो, पहिलो वर्षको इन्ट्रेस्ट, दोस्रो वर्षको इन्ट्रेस्ट, तेस्रो चौथो वर्षको ब्याज कति कति तिर्यो भनेर देखायो। यो पेमेन्ट अफ प्रिन्सिपलले सामा तिरेको देखाउँछ, कति पहिलो वर्षमा कति प्रिन्सिपल सामाको पैसा कति तिरियो, दोस्रो वर्ष कति तिरियो, तेस्रो वर्ष कति, चौथो वर्ष कति। यसमा इन्ट्रेस्टमा के हुन्छ भने भाइ बहिनीहरु हेर, पहिलो वर्षहरुमा बैंकले हामीबाट बढी ब्याज खाँदो रहेछ, बढी इन्ट्रेस्ट लग्यो, किस्ता बराबर हुन्छ। किस्ता चाहिँ बाहिरबाट हेर्दा किस्ता पीएमटी के हुन्छ, बराबर हुन्छ, तर त्यो किस्तामा सुरुका वर्षहरुमा ब्याज बढी जोडिएको हुन्छ, बिस्तारै ब्याज घट्दै जान्छ। तर सामाको पैसा के हुन्छ त्यो किस्तामा भने सुरुका वर्षमा कम कम तिरिएको हुन्छ, पछि पछि बिस्तारै सामाको पैसा बढी काटिन्छ। यति आयो। सी नम्बरमा हामीलाई भनेको थियो फ्र्याक्सन अफ प्रिन्सिपल इन सेकेन्ड इयर, दोस्रो वर्षमा हामीले सामा कति % बराबर तिर्यौं भनेर। अब हेर त यहाँ प्रिन्सिपल भनेर पहिलो वर्षमा यो, दोस्रो वर्षमा तिरेको प्रिन्सिपल यो, तेस्रो वर्षमा तिरेको प्रिन्सिपल यो, चौथो। हामीलाई दोस्रो वर्षमा हामीले कति % बराबर, कति पर्सेन्टेज बराबर हामीले दोस्रो वर्षमा सामा तिरेको छौं भनेर निकाल भनेको छ भने यो दोस्रो वर्षमा हामीले तिरेको प्रिन्सिपल कति रुपैयाँ छ हेर्नुस् त। यो सामा तिरेको अलग अलग वर्षकोमा दोस्रो वर्षमा तिरेको सामा कति छ, 2,84,416.92। त्यसो भए दोस्रो वर्षमा कति % प्रिन्सिपल तिर्यो भने निकाल्नलाई के गर्ने त, प्रिन्सिपल पेमेन्ट इन सेकेन्ड इयर। यो दोस्रो वर्षमा तिरेको प्रिन्सिपलको पैसा 2,84,416.92 अपन पीएमटी भनेको हामीले त्यो प्रत्येक वर्ष तिरिने किस्ताको पैसा ए नम्बरमा निकालेकै छौं, यहाँ पनि लेखेकै छौं। कति हो पीएमटी, 3,78,560.84 इन्टु 100%। ल भाइ बहिनीहरु, त्यसो भए हामीले दोस्रो वर्षको प्रिन्सिपल कति तिरेको छौं भनेर त्यो लेख्यौं, अपन किस्ताको पैसा पीएमटी इन्टु 100% गर्दा हामीले दोस्रो वर्षमा हाम्रो लोनको कति % बराबर पैसा तिरिसकेका रहेछौं त हामीले भने 75.13% बराबर। कति % बराबर, 75.13%। यदि तपाईहरुलाई क्वेशनमा इन्ट्रेस्टको पनि सोध्न सक्छ, तेस्रो वर्षमा यदि यही क्वेशनमा तेस्रो वर्षमा कति प्रिन्सिपल तिर्यो भने भाइ के गर्थ्यौ, तेस्रो वर्षमा तिरेको सामाको पैसा अपन पीएमटी इन्टु 100%। यसरी नै इन्ट्रेस्टको पनि सोध्न सक्छ, दोस्रो वर्षमा कति % ब्याज तिरियो भनेपछि यो प्रिन्सिपल लेखेको ठाउँमा इन्ट्रेस्ट लेखिदिने, जति वर्षको निकाल्ने हो त्यति वर्षको इन्ट्रेस्ट अपन पीएमटी, इन्ट्रेस्ट अपन पीएमटी, जति वर्षको निकाल्यो भन्यो त्यति वर्षको इन्ट्रेस्ट अपन पीएमटी। यो चाहिँ आजको यो भिडियो तपाईहरु सबै फाइनान्स प्रेमी प्लस बीबीएस बीबीए पढ्ने सबै भाइ बहिनीहरुलाई यो चाहिँ एकदमै युजफुल भएको मैले चाहिँ महसुस गरिराखेका छु। सबै भाइ बहिनीहरुले यो भिडियोलाई एकदमै मन पराइदिनु हुनेछ, खुसी भएर चाहिँ सबै साथीभाइहरुलाई पनि तपाईहरुले चाहिँ यो भिडियो शेयर गर्नुहुनेछ, सब्स्क्राइब गरिदिनु हुनेछ भन्ने आशामा छु। यस्ता तपाईहरुको ओल्ड इज गोल्डमा बीबीएस सेकेन्ड इयर र बीबीएस थर्ड इयरको ओल्ड इज गोल्डमा पनि यस्ता थुप्रै क्वेशनहरु छन्, ती क्वेशनहरु म तपाईहरुलाई लिस्टेड गरिदिन चाहन्छु। अहिले तपाईहरुले त्यसलाई घरमा सेम यही तरिका हेर्दै बनाउँदै तपाईहरु गर्न सक्नुहुन्छ।
अब भाइ बहिनीहरू हामीले यो पढेको भिडियोमा जे कुरा पनि सिक्यौँ यहीसँग सम्बन्धित सेम मोडेल त्यही मोडेलका क्वेसनहरू सबै स्टुडेन्ट भाइ बहिनीहरूले सजिलैसँग यो भिडियो हेरेर बनाउन सकिने क्वेसन भनेको हाम्रो बीबीएस सेकेन्ड इयरको र बीबीएस थर्ड इयरको ओल्ड इज गोल्डमा 2074 को क्वेसन नम्बर 13, 2065 को क्वेसन नम्बर 6 ओल्ड कोर्समा आएको, 2064 को क्वेसन नम्बर 12 को बी ओल्ड, 2063 को क्वेसन नम्बर 5 सबै भाइ बहिनीहरूले चाहिँ यसलाई प्र्याक्टिस गर्नुहुनेछ भन्ने आशा छ। आजको लागि यतिकै, अर्को बाँकी चाहिँ अर्को क्वेसनको भिडियो लिएर आउनेछु। हस्।